विजय साई जस्तो होइन, अलि आउँछ नै, तर आउँछ भनेर यहाँ इङ्ग्लिसै पकाइहाल्नु पर्ने भन्ने छैन, म नेपाली हातपात चाहिँ हुन्छ। यो चाहिँ उसले बी केयरफुल त्यही बेला पनि यहाँ भनेको हो, जम्म त्यहीँ देख्नु भएन त, त्यही आयो त तस्बिर अनि मरेको मान्छे हाँस्छ होला दाँत्ने खाले। उसले उल्टो उल्टो झुट काम गर्यो, म अब केही केही झुट बोलेको हो, यो त एकदम यो जनता नि यो तिन भेडा हुन् कि हामी नै भेडा हुन् कि हाम्रै गल्ती कमजोरी छ। यता हेर्नु है हजुर, हामी 3 करोड अस्ति भगवान् मान्यो, मैले गलतमा बोल्ने कि सहीमा बोल्ने भन्दा म तपाईँ पनि अहिले अपडेट हुनुहुन्छ सामाजिक सञ्जालमा, तपाईँ पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। विजय साई भन्ने व्यक्ति जसले आफूलाई मेमोरी किङ भन्दै बताउँदै आएको थिए, ऊ त पुरै त्यो नाङ्गियो त अहिले खुलिसकेका छ, ऊ फेक जस्तै भइसकेका छ। अस्ति त उसले भन्दा भन्दा सेन्टिमेन्ट क्याच गर्नकै एक ओर विरोध भयो भनेर आफैले मरेको घोषणा समेत गरिदिए, के भन्नुहुन्छ? अहिले त भारततिर पलायन भयो भन्ने कुरा आएको छ, होइन? हामी र तपाईँ र हामी पो फेक छौँ त यहाँ त, किनभने नि त्यो फेक मान्छेलाई इन्टरभ्यूमा नाम कतिपल्ट दिने? अब हेर्नु, त्यो भाग्य नेउपाने भन्ने वरिष्ठ पत्रकार रवि लामिछाने भन्ने अर्को भगवान हुनुहुन्छ, अब उहाँहरूले नै त्यो चिनेर जानेको चुनेको मान्छे होइन, मलाई त जजमेन्ट होइन, मलाई पनि आएको थियो हेराउन, पेट दुखो खाना रुच्दैन रेगाटा चल्छ भनौँ, मैले हेरिदिएँ, ए बाबु त फेक रहेछ है भन्नु भएन, बा ढुङ्गा आन्ने हो कि एउटा केटी लिएर आइरहेछ, केटी कस्तो हो भनौँ भने दिदी भन्छ, फेरि एकछिनमा साथी हो भन्छ, फेरि एकछिनमा कसो के हो शङ्कास्पदै भयो। र अब हेर्नु हजुर, बुझि गएँ म, हेर्नेले बुझि गएँ केटा, तैँले बुझिहालिस होला भने पठाइदिएँ। अब हेर्नु, उसको कुरो नजोडौँ कि हजुर, जस्तो कतिपयले के भन्छन् भने आफैले आफैलाई मृत घोषणा गर्यो भने त्यसको आयु धेरै लामो हुन्छ भन्ने छ कि, त्यही भएर विजय साईको आयु कति लामो होला माताले भनिदिनु छ, धेरैले त 100 काट्छन्। अब विजय साईले भने आयुको कुरो चाहिँ गर्नु हुँदैन पत्रकारजी, अब कति बाँच्छ पनि नभनौँ, तर उसलाई कुनै मान्छेबाट हातपात चाहिँ हुन्छ, यो चाहिँ उसले बी केयरफुल त्यही बेला पनि यहाँ भनेको हो, उसले उल्टो उल्टो झुट काम गर्यो, म अब केही केही झुट बोलेको हो, त्योसँग त सङ्गतै गर्न छोडेँ हजुर माताजी, हजुरलाई मात्रै भनेको, शक्तिसँग म झुट बोल्दिनँ भन्यो, बिचरा अब सबै कुरा त कति भन्न पनि मिल्दैन थियो नि त, मैले पनि लाइभमा भनिनँ, मसँग आयो लाइभ पनि लिएँ, पत्रकारसँग धेरै डराउँछ भनेपछि त्यो उसँग एउटा गिरोह छ, त्यो गिरोहलाई पक्रेर समातेर थानामा हाल्नु न भइदियो, अब त्यो विजय साई बच्चै हो, बच्चै हो त्यो मान्छे, विजय साई चाहिँ घरबाट अस्पताल लाँदै गर्दा मर्यो भनेर त्यसरी त्यो उनले सुरुमा पोस्ट गरे माताजी, होइन त्यो मरेको कुरो छोडिदिउँ, यहाँ अरू कुरा छैन, इङ्ग्लिसको किरो भनेको छ के अरे हजुर, के किङ अरे, म त यहाँ राजा किङ मात्रै थाहा पाउँछु, के किङ अरे, मेमोरी किङ, अब मेमोरी किङ भन्दै छ इङ्ग्लिसमा, हेर्नु मलाई आउँदैन, अब आफू इङ्ग्लिस नजान्ने मान्छे र पनि दर्जनौ विदेश गएँ, तर लिटल इङ्ग्लिसै बोलेँ, तर विजय साई जस्तो होइन, अलि आउँछ नै, तर आउँछ भनेर यहाँ इङ्ग्लिसै पकाइहाल्नु पर्ने भन्ने छैन, म नेपाली हिन्दी बोल्न खुब सिक्न ट्राई गरिरहेको छु, किनभने इन्डियन भक्त धेरै होइन, अलिक गाह्रो छ, म चाहिँ धेरै त्यो गाह्रो छ म, र अब हेर्नु त बाबुको कुरो नगरौँ, जेसुकै होस्, तर यी मान्छे फेक रहेछन्, यस्ता मान्छे कलियुगको धेरै आउँछन्, अब अहिले भगवान्को नामले चर्चा गर्छन् कि माताजी, जस्तो त्यो दिन तपाईँले जसरी मृत्यु भयो भन्ने खबर आयो नि उनकै स्थितिबाट, तपाईँले के मनमा पस्यो सुरुमा? मलाई लागेन हजुर, म्यासेजै छ मसँग पढमा झापाबाट एकजना ठुलै व्यक्तिले म्यासेज पठाउनु भयो, मरेछ नि माताजी भन्यो, के को हुनु होइन यो फेक हो भनेको म्यासेज मसँगै छ, सुरुमै त्यो किन त्यसको नाटक थाहा छैन हजुर, अचम्म त्यहीँ देख्नु भएन त, त्यही आयो त तस्बिर अनि मरेको मान्छे हाँस्छ होला दाँत्ने खाले, यो त एकदम यो जनता नि यो 3 भेडा हुन् कि हामी नै भेडा हुन् कि हाम्रै गल्ती कमजोरी छ। यता हेर्नु है हजुर, हामी 3 करोड अस्ति भगवान् मान्यो, मैले गलतमा बोल्ने कि सहीमा बोल्ने भन्दा म राम्रैमा बोलिदिन्छु भने डराएँ नि त म केटी मान्छे, यो पल्लो घरको दाजु अर्जुन साहबको चाहिँ हो नाम, यो दाइ र मेरो कुरो भयो, त्यहाँ ठिकै नै होइन दाइ यो होइन भने उहाँ पनि देख्न नसक्ने, एकजना दिदी अफिसर आउँदै हुनुहुन्छ त्यो मान्छेको कुरो नगर्नु है हजुर, मैले बुझिसकेँ सबै, हेरेँ दिदी हजुरले भने जस्तै रहेछ, देखेपछि त बुझ्यो नि त, उसको एक ठाउँमा पढ्ने अर्को ठाउँमा गएर के गर्ने, त्यो नै अर्कै कुरा छ कि स्पष्ट हुनु पऱ्यो, म यहाँ एकछिन पक्नुहोस् है हजुर, हजुर हेराउन आउनुभएको रहेछ, एकछिन बस्दै गर्नुहोस् म भित्र भएर आउँछु भनेर, लु हेरिसके त जानुहोस् है भन्यो भने त त्यो फेक हो नि त, अगाडि आए ए हजुर यस्तो हो कि होइन, काम गरे हो कि होइन, खाएको हो कि होइन, आज कहाँ जानु हो त भन्नु पो, त्यो पो हो त होइन, अगाडि सिधा बोलोस् न आई कन्ट्याक्ट, त्यसैले म पत्रकार चाहिँ आई कन्ट्याक्ट गरौँ है, इन्टरभ्यू सोधेर हाई हाई गर्ने काम नगरौँ भन्छु क्या म पत्रकार, तपाईँ होइन अरू छन् त्यस्तो अरू छन् त्यस्तो होइन, त्यहीँनिर अझै जोड्छु, माताको भविष्यवाणीले के भन्छ, विजय साईको मेमोरी किङ हो कि होइन भनेर भविष्यवाणी गर्न सकिन्छ सकिन्न त आजको दिन, ए हामी जजै मेन बनाइदिएको लु ठिकै छ, अब त्यो जजै मेन बनाएको अब मलाई तलबै दिएर हो भने
त्यस्ता फेकको पछि म लाग्छु होला लु सकिगो नि त्यति नै भयो आम मानिसले फेक भनिसकेपछि किन भविष्यवाणी गर्ने भन्ने हो कि त्यो पनि हो तपाईको भविष्यले केही नयाँ दिशा देखाउँछ मैले के देखिन त्यो केटाले अझै पढ्छ भन्ने दिमाग छ ट्यालेन्ट खोबी हो तर क्षमता यो मान्छे ठग्ने अलिकति जानेछ केटाले बाठो रहेछ चलाखी तर उसलाई कुनै गिरोहले त यसो गर भन्नु सोझो केटो बिचरा कुन जिल्ला आएर त्यसको कालीकोट कालीकोटको गाउँले बिचरा तिनको एउटा के मन्त्री अहिलेका हेर्नु त ल हेर्नु ल हेर्नु ती मन्त्री उनको आफ्नै हो कि ऊ पनि साई नै हो ल हेर्नु त्यहाँ पैसा कर तिरेको पैसा पेट भराएपछि हिरो पल्टाइ गए अनि अर्को के अरे हजुर यो के नेउपानी अरे भाग्य नेउपानीले हिरो पल्टाएपछि उसको केही लाग्छ हामी त बिचरा होइन हामीले अहिले नराम्रो बोल्यो भने मलाई त घरमा ढुङ्गा हान्न आउँछन् रवि लामी छानेको बारेमा यस्तो भनेको थिएँ तिन महिना अगाडि ठ्याक्कै भयो भनेको ढुङ्गा हान्न आयो अरे मैले पुलिस बोलायो अरे अनि भयो यहाँ अनि चौकी पुगेँ म भनेपछि यहाँ भाइरलको बारेमा बोल्नु हुँदैन रहेछ हजुर ठुला बडाको बारेमा केही कुरो गर्नु हुँदैन फेरि मान्छेले चासो त्यसैका विषयमा राख्छन् कि त्यही त माताको बोली सुन्नको लागि मानिसहरू एकदमै इच्छुक छ त्यही भएर धेरै गर्दिनँ बोलिराखेकै छु यस्ता कुरा त्यही विजय साईको बारेमा मानिसहरूले त अब जग्गा दलाली गर्दा उचित हुन्छ भन्नेसम्मको टिप्पणी गरे तपाईँको भविष्यवाणी उसलाई चाहिँ अब यो करियर राम्रो छैन भने के करियर राम्रो होला होइन अब यो किङवाला काम चाहिँ बिचरा केटो यस्तै रहेछ जादु देखाउँदै हिँडे भयो अब तुनामुना होइन तुनामुना त्यस्तो अर्को कुरा हेराउने देखाउने के किङ हो के अरे भयो हजुर अर्को मेमोरी किङ हो अर्को के पावर अरे लु हेर्नु काली माताले त्यस्तै उल्टो उल्टो काम सिकाउँछन् भगवान्मा के उल्टो उल्टो काम हुन्छ त्यो अर्जुन छेत्री भन्ने एउटा भविष्यवाणी केटो थियो ठ्याक्कै काहीँ नजा त्यस्तै यो दुई चारजना आउँदो रहेछ र हो यस्ता नि हजुर छिट्टै चर्चामा आउने याद गर्नु है छिट्टै भाइरल बनाउने हिरो पल्टिने पत्रकार बोलाउने ल आउने भन्ने हिरो पनि राम्रो फेरि उस्तै हजुर चट्टर चुटकट लगाएको छ होइन अनि अब देखाउनु पऱ्यो सबै फ्यान फलो भइगयो एकैछिनमा यसो हुँदैछ 80 सालमा राजा फर्किँदै ठ्याक्क यति बजेर यति भयो भोलिको कुरा त अहिले बिचरा के हो न हो भन्छन् नै पत्याउँछन् र अब हेर्नुहोस् ठ्याक्कै त्यस्तै दुई चारजना भाइरलहरूलाई यस्तै छ यो यस्तै हो आउँछ जान्छ कलियुग मैले चाहिँ ठुलो देखिनँ र कहिले त्यो बाबुको त्यस्तो कार्यक्रम हेरिनँ पनि म जजमेन्ट अघि बनाइदिइहाल्नु भयो त्यो केटाको मेमोरी पावर भने पत्रकार भन्न आएन अर्कै के भनौँ पत्रकारलाई त्यो शब्द पत्रकार पत्रकार होइन उसले पत्रकार भन्नुपर्ने पढेको र उसले पत्रकार हो भन् लु हेर पत्रकार लु हेर्नु ल हेर्नु यहाँ सब अनि कामै छैन लु हेर्नु त हजुर पत्रकार भन्नुपर्ने हो नेपालीमा त शुद्ध छैन भने इङ्ग्लिस मेमोरी किङ बिचरा त अन्तर मलाई भोलि अमेरिका जानु पर्दैछ अब कहिले हो लु मेरो बेइज्जत हुने हो भाइ के हो के हो यो त होइन उसले जादु देखाउँदा हुन्छ अस्ति यहाँ एकजना मेरा पत्रकार हुनुहुन्छ कि हाम्रो उहाँलाई थाहा छ मित्र सँगै पढेको कलेज पढे साथी हुनुहुन्छ नाम नभनौँ सा फेरि बदनाम हुन्छ धनकुटाबाट अब एकजना जादुवाल हुनुहुन्थ्यो बिचरा उहाँले पो उसलाई सिकाइदिनुहुन्थ्यो कि केही त्यो पत्रकारको नाम के हो जे होस् उहाँ खतरा हुनुहुन्छ उहाँलाई चाहिँ बरु बनाउन सकिन्छ मेमोरी नि बरु त्यस्तो अब म पनि 10 वर्ष अगाडि हातेर मान्छे आज तिनी हजुर फलान ठाउँमा भेटेको होइन आम्मै हो हजुर विजय साई त यता पो हुनुहुँदो रहेछ भन्नुभयो अनि होइन त भने मैले हाँसेँ होइन हामीलाई थाहा हुन्छ बरु त्यसले गर्दा माताजी विजयले आफैले आफैले मरेको घोषणा गर्नु अथवा उनीहरूले सिटिङमा गर्नु भन्ने कुरा चाहिँ यो यो भन्नाले भविष्यवाणीको हिसाबले कतिको राम्रो नराम्रो के हो राम्रो त कुरै छैन राम्रो समाप्त गर्न चाहो अब उसले होइन समाप्त त्यो को हो सङ्केत हो ए पत्रकारजी जनकजी हजुर अब के भने नि जी भनेछु माफ गर्नु होला त्यो मान्छे को हो र त्यत्रो पहाड बनाउनु पर्ने बरु यो इस्कुस फलो भने केही तरकारी हुन्छ भन्ने छ आफ्नो हेर्नु है मलाई त्यो बेकारको नि यस्ता गन्थ नि यहाँ देश बिग्रियो तनाव छ रवि ए के अरे विजय साईको नाम लिएर युट्युबमा गयो विजय साई गरेको छ के बोलेको हामी त सारा म समेत पो लागिरहेको छु त लु हेर्नु त अब अस्ति यहाँ युट्युबमा यहाँ आयो हेर्नु होइन बाध्य त हजुर बोल्दिनँ भनौँ कि बोल्दिनँ भनौँ त्यो फटा ए माता कति बोल्नु भएको भने अमेरिकाबाट भन्दैछु त इस्कुस फल्यो भने तरकारी हुन्छ त्यो विजय साईको कुरा गर्नु बेकार हो भनेको छु मैले नि कुरो गर्नु भयो नि त्यसैले उसका बाबुआमा हेर्नु सबै उसैको पक्षमा भनेपछि यो करामत चाहिँ नि पुरै मिलेको रहेछ एउटा जादु मिलेको रहेछ तँ यसो गर हामी हो भन्छौँ कारणै त्यही हो नि अनि फेरि अर्को कुरा ऋषि धमला जस्तो पत्रकार हजुर रमी लामी छाने जस्तो त्यो के नेउपाने अरू लगायत हजुरहरू जस्तालाई झुट गर्नु भनेको त म त्यहाँ थिएँ भने भन्थेँ पुण्य गौतम असल हो क्या
पुण्य गौतमले त्यहाँ त्यतिखेरै बोलेको कुरा दाजु यस्तै हो म बोल्दै छु है तपाईँ चाहिँ विपक्षमा बोल्दै हुनुहुन्छ म सपोर्टमा गर्दैछु बोल्दै गर्नु अब मेरो चाहिँ यस्तै हो गाली गर्छन् भने मैले दाजुसँग अघि बिहान पनि यहाँ फोन गर्नुभएको थियो त्यहाँ म कहाँ आउने हाम्रो एबिसी खबरका पत्रकारलाई म बोली गएँ दाजु यस्तै छ खबर कस्तो छ भने हो उहाँको कुरा ए गाली गलत अति गरेँ हेर्नु त असल त मान्छे त पुण्य गौतम सत्य असत्य चिन्ने ठ्याक ठ्याकी कम्युनिस्ट हुनुहुन्छ होला हाम्रो कुरा मिल्दैन तर धेरै मलाई मान्नुहुन्छ विश्वास गर्नुहुन्छ उहाँले र म पनि उहाँलाई मान्छु बेकार बेकार आज लास्ट हो है हजुर यो मान्छेको कुरो आज लास्ट जहाँसुकै भएको छ हजुर त यता सुन्नु अब नि त्यो मान्छे जङ्गलै जाओस् कि जेसुकै गरोस् तर मर्न चाहिँ नमरोस् बिचरा होइन किनभने त्यसलाई मर्ने गरी नै बनाए हो कि होइन भन्नु न बिचरा बाबु हल्ला नगर्नु तिमीले साह्रो झुट गर्यौ कि तिमीलाई मैले मेरो टिका लाऊ अचेता खाऊ सङ्घ चेन्ज गर तिमी गलत बाटोमा नजाऊ भने हो कि होइन ए विजय भाइ तिमी त मान्छे त नेपालीमा अर्थ भन्न आउँदैन थियो हातिन्थ्यौ त्यतिखेर ढराए जस्तो हुन्थ्यो तिम्रो कुरो त अर्कै थाहा थियो मलाई चाल त होइन त्यो अङ्ग्रेजी नसिकेर भनेको होइन उसका धेरै कुरा फेक छन् कपी कटिङ देखियो त्यहाँ विदेशीलाई थाङ्नेमा सुताए त हजुर डाइरेक्ट आओस् न त्यति बेरै तपाईँहरूले त्यति बेरै बुझ्नु पर्थ्यो क्या पहिलेदेखि विदेश साइट सही होइनन् भनेर आइरहने माताजी म स्वयं छु रिपोर्टर्स क्लबमा कति म पनि त्यहाँ संलग्न भएको छु डेमो गरेको छु म हामीले त्यत्रो विरोधका आवाजहरू त्यति बेला यसमा विरोध भन्दा नै समालोचनात्मक टिप्पणी गर्दै आएका छौँ त्यही भएर माताको नि त्यही कुरा आएर आएँ एकदमै खुसी लाग्यो माता म फेरि उसलाई नराम्रो गरेर मेरो कारणले उसलाई केही नहोस् एउटा मान्छे हो एउटा गरेको सन्तान हो उसले पनि खानुपर्छ बलात्कार गरेको छैन हत्या गरेको छैन हिंसा गरेको छैन एउटा समाजमा ऊ गर्यो हामी नै भ्रममा छौँ हाम्रै भ्रमको खेती हामी नै मख परिरहेछौँ त्यो प्रति भनेपछि हाम्रो गल्ती कमजोरी धेरै छ उसलाई यस्तै हो उसले त झाँटो ठग हो झुट बोलो तर हामी कस्ता भने चाहिँ शक्ति त उसँग रहेछ नि त्यो शक्ति त रहेछ नि हेर्नुहोस् है एउटा शक्ति त रहेछ नि किताबको पाना पल्टाउने छ केही न केही चाहिँ छ है तँसँग धेरै चाहिँ अरू चाहिँ मैले भनिनँ है गोर्खालाई भाइ एकैछिनमा नि फेरि मैले यहाँ किताब पल्टाउन सक्दिनँ लु हेर्नु गीता महाभारतहरू म छक्क ट्राई पनि गरेँ दिदी होइन त्यसो नभनौँ आउँदैन मलाई त्यतातिर नजाउँ पनि त्यो हुटुटुटु गर्नु पनि छैन राज संस्था आयो भने चाहिँ हिन्दू राज्य जिन्दाबाद राज संस्था भनेर बोल्ने हो त्यति चाहिँ बोल्न सक्छु यही हो कुरो र अब जति पनि हेरेर बसिदिनु भयो देशको स्थिति भडखालामा छ अशान्ति छ कसैले केही गर्न सक्दैनन् त्यही पुरानो बुवा नै चाहिन्छ गार्जेन बिनाको यो उभएको छ गार्जेन बिनाको घर गार्जेन बिनाको देश त्यसैले मुक्ति पाउँदैनन् जनताहरूले अब दिन दिहाडे मरेका मरै लास्ट कतिवटा सुन्नुहुन्छ विकृति हत्या हिंसा यस्तै यस्तै हेर्नुभन्दा अब देशमा हिन्दू अधिराज्य ल्याएर सबै सुन्दर शान्त हुँदै सत् पहिले सत्कर्ममा लाग्दै सात्विक भोजन गर्नु हुन अनुरोध गर्दै पटक पटक भन्नु पर्यो यहाँ मैले त्यसैले गर्दा अब बिदा हुन्छु यतिका बेर सुनेर साथ दिनुभयो पत्रकारजीले महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद र तपाईँले लास्टतिर जुन इच्छा हुनु भएको आशा गर्नुभएको कुराहरू चाहिँ नेपाली जनतासँगै छाडौँ हामीले केही भन्दैनौँ धन्यवाद छ लास्टतिरको कुरो गर्नुभयो हिन्दू राज्य र राज संस्थाको होला ठिकै छ हाम्रो फेरि हामी त्यो यो च्यानल राजावादी हिन्दू राज्यवादी चाहिँ होइन है हुन चाहिँ यो सबै सबै हामी राष्ट्रवादी हौँ आफ्नो आफ्नो धारणा राख्न तपाईँ पनि एउटा हिन्दूको छोरा हो त्यसैले हामीले संस्कार संस्कृति मेटाउनु हुँदैन भुल्नु हुँदैन हामी सबैको जय होस् भन्दै यहाँ कसैको मन चित्त दुखेमा स्पेसल विजय साईलाई चित्त दुखेमा बाबु माफ गर्नु है त्यसैले गलत गर्नु गऱ्यौ अब यस्तो काम नगर भन्दै अरू पनि विजय साईहरू निस्किने होलान् सचेत हौँ युट्युबरहरू भन्दै अब म बिदा हुन्छु नमस्कार।